आज म यहाँहरूलाई घरमै सजिलैसँगले अन्डा चिउरा खाजा बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पञ्ची फूड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो अन्डा चिउरा खाजा चाहिँ हामीले सजिलै 5 मिनेटमा नै तयार पार्न सक्छौँ। हाम्रो किचनमै भएको सामग्रीहरूबाट मैले यो अन्डा चिउरा खाजा तयार गरेकी हुँ। मैले चाहिँ 2 जनाको लागि तयार गर्दैछु। त्यसको लागि मैले 2 वटा अन्डालाई लिए, ताइचिन चिउरा 200 ग्राम लिए। यहाँहरूले जुनै चिउरा लिनु भए पनि हुन्छ। एउटा प्याजलाई मैले काटेँ, 2 वटा टमाटर लिए, 2टा रातो खुर्सानी, जिरा आधा चम्चा, धनिया आधा चम्चा, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, तोरीको तेल 3 चम्चा र मैले मरिच चाहिँ आधा टेबल स्पुन लिए। तेल यहाँहरूले जुनै युज गर्नु भए पनि फरक पर्दैन। त्यसै गरेर पाकिसकेपछि गार्निसको लागि चाहिँ मैले लिए प्याज चाहिँ आधा जति 15 ग्राम जति काटेँ, हरियो खुर्सानी 2टा जति काटेँ, त्यसै गरेर केही धनियाका पातहरूलाई पनि लिए। सबैभन्दा पहिला मैले प्यानलाई राम्रोसँगले तताएँ। हाम्रो प्यान राम्रोसँगले तातिसकेपछि मैले यो चिउरा जुन छ त्यसलाई अब म 3 मिनेट चाहिँ लो फ्लेममा भुट्दैछु। एकदमै लो फ्लेममा भुट्नुपर्छ। यसो गर्यौँ भने हाम्रो अन्डा चिउरा खाजा एकदमै क्रन्ची हुन्छ। यहाँहरूले चाहिँ यो नभुटिकन पनि बनाउन सक्नुहुन्छ। मलाई चाहिँ अलिक क्रन्ची मनपर्छ, त्यही भएर मैले भुटेर बनाउन लागेकी हुँ। म सानो बेला चाहिँ मेरो आमाले बनाएर खुवाउनुहुन्थ्यो, त्यही भएर मैले चाहिँ यो आज तपाईँहरूलाई बनाएर देखाउँदैछु। एकदमै छिट्टै तयार हुन्छ। यो चाहिँ बालबालिकादेखि लिएर ठुलो मान्छेहरूलाई शुद्ध पनि एकदमै मनपर्छ यो खाजा। यसलाई चाहिँ म 10 मिनेट चिस्याउनको लागि राखिदिन्छु। अब त्यसै गरेर मैले फेरि अघिकै प्यानमा 3 चम्चा जति तेललाई तताएँ। मैले चाहिँ तोरीको तेल तताएँ। हाम्रो तेल बिस्तारै बिस्तारै तात्न सुरु भइसकेपछि अब म यसमा केही चिजहरू फुराउन जाँदैछु। मैले फुराएँ 2 वटा रातो खुर्सानी, जिरा आधा चम्चा र धनियाको गेडाहरू आधा चम्चा। एकदमै टेस्ट चाहिँ एकदम मिठो हुन्छ। यहाँहरूले खुर्सानी चाहिँ अझै थप्न पनि सक्नुहुन्छ पिरो मनपर्छ भने। हल्का 5-10 सेकेन्ड यसलाई चाहिँ मैले फुराएँ। त्यसै गरेर अब म प्याजलाई राख्दैछु। प्याजलाई सकेसम्म पातलो गरेर स्लाइस गर्नु होला। यसो गर्यौँ भने हाम्रो प्याज छिट्टै नै गोल्डन ब्राउन हुन्छ। मैले यसलाई गोल्डन ब्राउन नहुन्जेल नै मजाले फ्राई गर्दैछु। एकदमै टाइम दिएर बनाउनु होला। खानालाई जति टाइम दिएर बनाउनुहुन्छ उति नै मिठो बन्छ। नआत्तिकन सजिलैसँगले बनाउनु होला। त्यसै गरेर नुनलाई राखेँ। नुनलाई यसरी प्याज भुट्दै राख्यौँ भने चाहिँ हाम्रो प्याज छिट्टै नै क्रन्ची पनि हुन्छ, गोल्डन ब्राउन पनि हुन्छ। मैले चाहिँ अन्डा चिउरा खाजामा बेसार चाहिँ युज गरेकी छैन। बेसार युज गऱ्यौँ भने अलिक कलर अर्कै खालको आउँछ। त्यसै गरेर मैले टोमेटो पनि राखिदिएँ। गोलभेडा राखेर पनि यसरी चलाइदिएँ। रातो खुर्सानी पनि राखिसकेँ। अब 2 वटा अन्डा म राख्दैछु यसमा। अन्डा राखिसकेपछि राम्ररी हामीले मिक्स गर्नुपर्छ एकचोटि। हल्का मिक्स गर्दै हामीले यसलाई पकाउँछौँ। अब चाहिँ अलिकति हाई फ्लेममा राखिदिनु होला। यतिको भइसकेपछि हाई फ्लेममा राख्दै जाँदाखेरि यो मजाले पाक्न थाल्छ अन्डा चाहिँ। यसलाई राम्ररी मिक्स गरेनौँ भने चाहिँ फेरि नुन सबैतिर लाग्दैन। यो राम्ररी पुरै ग्रेभी तयार भइसकेपछि अब बल्ल म चिउरालाई थप्छु बिस्तारै। चिउरा एकदमै क्रन्ची पनि भइसकेको छ। अघि हामीले भुटेका पनि थियौँ। हल्का यसलाई मिक्स गरिदिनु होला। मैले यसो मरिचको धुलो पनि राखिदिएँ आधा चम्चा जति। यसलाई हामीले चलाउँदै चलाउँदै करिब 3 मिनेट जति अथवा 2 मिनेटसम्म मजाले पकाउनु पर्छ। अब चाहिँ मैले लो फ्लेममा राखिदिएँ। पछि हुँदै जाँदाखेरि लो फ्लेम गर्दै जानुपर्छ।
बिस्तारै बिस्तारै यो पाक्दै गइरहेको छ। मैले चाहिँ ग्यासलाई पनि अफ गरिदिएँ। म यहाँहरूलाई अगाडिबाट पनि एकचोटि देखाउँदैछु। यतिको भयो भने हामीले पाक्यो भनेर सम्झिँदा हुन्छ। म यहाँहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। यसलाई मैले एउटा प्लेटमा सर्भ गरेँ। यसलाई हामीले खाना वा खाजाको दुवै रूपमा खान सक्छौँ। अब यसलाई म गार्निस गर्दैछु। केही धनियाका पातहरू मैले राख्दैछु। यो चाहिँ अप्सनल हो, गार्निस गर्दा चाहिँ जे राख्दा पनि हुन्छ। त्यसै गरेर प्याज पनि अलिअलि राख्न सक्नुहुन्छ, छर्न सक्नुहुन्छ। काँचो प्याज यहाँहरूलाई मनपर्छ भने मात्र राख्नु होला, कम्पलसरी चाहिँ छैन। त्यसै गरेर हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। अघि रातो खुर्सानी पनि मैले राखेकी थिएँ, त्यही भएर हेरेर मात्र राख्नु होला। हरियो खुर्सानी मैले 2टा युज गरेँ। यसरी हाम्रो रेसिपी एकदमै खाउँ खाउँ लाग्ने गरेर तयार भइसकेको छ। यसलाई चाहिँ यहाँले तातै सर्भ गर्न सक्नुहुन्छ। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी यहाँलाई मन पर्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर 25,000 सब्स्क्राइबर्स। यहाँहरूको मायाप्रति धेरै धेरै आभारी छु। यहाँहरूले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, शेयर पनि गर्नु होला। गुड बाई, ह्याभ अ नाइस डे।